आज चाहिँ म सर्लाही जिल्लामा रहेको भरत ताल तर्फ जाँदैछु। आज चाहिँ म पर्यटकहरूको आकर्षणको केन्द्रबिन्दुमा रहेको सर्लाही जिल्लाको बागमती नगरपालिकामा स्थित भरत ताल तर्फ चाहिँ जाँदैछु र तपाईँको यो सर्लाही बागमती पुलबाट चाहिँ तपाईँ त लाग्नुभयो भने चाहिँ एकैछिनमा 2-4 मिनटमा पुग्न सक्ने अवस्थामा रहेको र यहाँ चाहिँ पर्यटकीयहरू चाहिँ दिन प्रतिदिन चाहिँ बढ्दै गएको अवस्था छ हैन। र भारतीय सीमा पनि नजिकै भएको कारणले गर्दा भारतीय पर्यटकहरू पनि एकदमै आउनुहुनेछ यहाँ अवलोकन गर्नको लागि र मुख्यतया गर्मी महिनामा चाहिँ अझै बढी पर्यटकहरूको चाहिँ आकर्षण बढेको ठाउँ हो यो हैन। भने बागमती नगरपालिकाका इमानदार अथवा सभ्य मेयर भरत कुमार थापाको नामबाट राखिएको यो भरत ताल सर्लाही जिल्लाको एउटा सम्मान पहिचानको एउटा ठुलो आकर्षक केन्द्रबिन्दु बनेको छ। म चाहिँ लगभग भरत तालमा आइपुगिसकेको अवस्था छ। आज लोसारको कारणले गर्दा पनि लोसारको कार्यक्रम पनि हुने रहेछ र म चाहिँ अलिकति छिटो नै आइपुगेको कारणले गर्दा मात्रै एकछिनपछि चाहिँ यहाँ लोसारको प्रोग्राम हुने अवस्था चाहिँ देखियो। र यो भरत ताल चाहिँ 181 बिघा क्षेत्रफलमा फैलिएको र यसको गहिराई 35 फिट रहेको भन्ने बुझिएको छ। भने यहाँ चाहिँ तपाईँको नेपालको झन्डा अङ्कित मोटरबोटहरूदेखि लिएर विभिन्न चाहिँ खेल्ने रमाइलो प्लेसहरू धेरै रहेको र यहाँ तपाईँको भरत ताल प्रवेश गर्दा चाहिँ कुनै प्रवेश शुल्क तिर्नुपर्ने त्यस्तो केही पनि छैन हैन। तपाईँले त्यहाँ गएर चाहिँ बोट चढ्नुभयो हैन, सिपहरू चढ्नुभयो भने चाहिँ बल्ल त्यसको पैसा पे गर्नुपर्ने हुन्छ। नत्र भने तपाईँलाई यहाँ बसेर घुम्न हैन, यहाँको रमणीय दृश्यहरू चाहिँ अवलोकन गर्न त्यो कुनै चाहिँ तपाईँले पैसाहरू तिर्नु पर्दैन। त्यहाँभित्र कुनै खेलहरूमा प्रवेश गर्नु छ हैन, त्यो छ भने चाहिँ पैसा तिर्नु पर्ने, नत्र भने चाहिँ पैसा तिर्नु नपर्ने रहेछ। यहाँ चाहिँ भित्र चाहिँ राउन्ड साइकल हैन, जिप लाइनहरू, स्काई साइक्लिङहरू हैन, धेरै किसिमका गेमहरू पनि छन्। र यहाँनिर चाहिँ मैले अत्याधिक बढी देखेको चाहिँ यो फोटोग्राफरहरू लगभग मैले अहिले यहाँनिर त जति टुरिस्टहरू हुनुहुन्छ त्योभन्दा पनि बढी चाहिँ फोटोग्राफरहरू देखिरहेको छु हैन। 50-60 जना 70 जनाको कसमा चाहिँ मैले फोटोग्राफरको लगभग यहाँ भिड देखेँ। अब एउटा महानगरपालिकाले जुन भरत ताल निर्माण गर्यो त्यसपछि जुन एउटा रोजगारी पनि धेरैजनाले पाउनुभएको रहेछ। तपाईँ कोही कसैलाई फोटोसुट गर्नुपर्ने छ गर्नु छ भने पनि अब राम्रै सेवाहरू रहेछ। र भरत तालमा चाहिँ अलि जाडोमा भन्दा नि गर्मी महिनामा चाहिँ आएर बोटिङहरू गर्नको लागि हैन गर्नको लागि चाहिँ उपयुक्त ठाउँ रहेछ। यहाँ तालभित्र चाहिँ तपाईँको मोटरबोट अथवा जेटबोटहरू यात्रा गर्न सकिन्छ र जुन चाहिँ नेपाली राष्ट्रिय झन्डाले चाहिँ लाइन गरिएको छ
जुन अब व्यक्तिहरू चाहिँ डुङ्गामा चढ्न पाउँदाखेरि चाहिँ त्यो झन्डाको फरफराहटसँगै एउटा छुट्टै आनन्द, आफ्नो राष्ट्रिय झन्डा फरफराउँदाखेरि एउटा छुट्टै आनन्दको पनि आभास हुने चाहिँ अनुभव गरेँ मैले चाहिँ। अब जसलाई पानीमा खेल्नलाई डुङ्गाहरूको दृश्यले उनको आनन्द लिन तालको वरपरको वातावरण पनि अब अहिले आकर्षक बनाउने उद्देश्यले चाहिँ धेरै हरिया बोटहरू फुलहरू रोपिएको रहेछ। यो फुल चाहिँ वसन्त ऋतुमा चाहिँ फुलहरू फुल्ने मार्च मे ताका होइन फुलहरू फुल्ने र फुलहरूले ताललाई अझै चाहिँ राम्रो मनमोहक बनाउने छ भनेर पनि सुने मैले यहाँनिर चाहिँ। अहिले चाहिँ यो चाहिँ अलिकति माघ फागुनको टाइम भएर फुलहरू चाहिँ अलिकति कम फुलेको रहेछ। परिवारहरूसँग आएर होइन गर्मीबाट बस्न अथवा त्यो बिदाको रमाइलो गर्न यो तालमा आउनेहरूको चाहिँ सङ्ख्याहरू धेरै रहेछ। जेट बोर्डमा चाहिँ तपाईँको 15देखि 18 मिनटसम्म यात्रा गर्दाखेरि चाहिँ एकदमै छुट्टै आनन्द मनोरञ्जन हुने तालहरूमा चाहिँ हाँसहरू पनि रहेछ होइन। त्यसले जेट बोर्ड चढेर हिँडिरहँदा तालमा पौडी खेलिरहेको हाँसहरू देखिने होइन चाहिँ एउटा छुट्टै आनन्दको फिलिङ हुने रहेछ भने छिट्टै तालमा चाहिँ माछाहरू पनि राख्ने भन्ने कुरा चाहिँ सोचिरहेको भन्ने पनि जानकारी पाइएको छ। बच्चाहरूको लागि भनेर चाहिँ यस सालको रेलहरू पनि राखिएको रहेछ, तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ होइन। अब यात्रुहरूको सेवाको लागि भनेर नजिकै रेस्टुरेन्टहरू पनि खोलिएका छन् होइन, जुन आवश्यक सुविधाहरूले सुसज्जित छ र अब रातहरू बिताउनको लागि पनि ती होटलहरूमा सुविधा रहेको छ भने प्राकृतिक वनस्पति तथा सौन्दर्यले त यसै पनि भरिपूर्ण छँदैछ भरत ताल होइन। अझै धेरै फस्टाउँदै जाओस् होइन, विकासहरू चाहिँ अझै बढी गतिविधिहरू पर्यटकहरूको आगमन अलिकति चापहरू पनि बढ्दै जाओस् भन्ने
मेरो चाहिँ एउटा शुभकामना छ। र तपाईँहरूले पनि तपाईँ यो बाटो भएर कतै जाँदै हुनुहुन्छ भने पनि यो सडकको धेरै टाढा पनि भित्र पस्नु पर्दैन। 2-4 मिनटको यात्राले तपाईँ भरत तालमा पुग्न सक्नुहुन्छ होइन। कोही पूर्व जाँदै हुनुहुन्छ, कोही पश्चिम जाँदै हुनुहुन्छ भने पनि पसेर एकछिन अवलोकन गरेर यहाँको त्यो भ्यूको आनन्द होइन, मोटर बोटहरू छन् होइन, जेट बोटहरू छ, त्यहाँ चढेर पनि एउटा आनन्दको महसुस गर्न सक्नुहुन्छ भने एउटा चाहिँ आधुनिक सहरको ध्यान भङ्गबाट बच्न चाहनुहुन्छ भने पनि आफ्नो परिवारको सदस्यहरूसँग आएर रमाइलो गरेर चाहिँ यो यहाँ छुट्टै आनन्द लिन सकिने स्थान रहेकोले एकपल्ट आएर भिजिट गर्नु होला। भरत तालको भिडियो हेरेर लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। र आगामी दिनमा फेरि पनि नयाँ भिडियो लिएर तपाईँहरू सामु आउने नै छु भन्दै आजको लागि चाहिँ यहीँबाट बिदा माग्छु। फेरि पनि नयाँ भिडियो लिएर तपाईँहरू सामु छिट्टै नै उपस्थित हुनेछु।